साथीहरू नमस्ते। बीमा समितिको प्रेस विज्ञप्ति 2078 चैत्र महिनाको 10 गते प्रकाशित भएपछि एउटा डिबेट पनि सुरु भएको छ। अनि त्यसपछि यसले बजारमा पार्ने प्रभावबारे पनि विभिन्न आकलनहरू गरिएको छ। यो बीमा समितिको प्रेस विज्ञप्ति, यो भित्र भएका कुराहरूको व्याख्या अनि त्यसपछि यसप्रति आफ्नो बुझाइ, यो विषयमा आफ्नो केही राय विचार राख्न यो भिडियो लिएर आएको छु। पहिला सुरुमा म यो इन्फर्मेसन प्रस्तुत गर्न चाहन्छु। बीमा समितिले बीमा कम्पनीको चुक्ता पुँजी वृद्धि गरेको छ। यो म एक अक्षर पनि नछुटाइकन पढ्छु, किन भन्दा यहाँ भित्रका कुराहरू बुझ्नुपर्ने हुन्छ। समितिको सञ्चालक समितिको आज बसेको बैठकले बीमा कम्पनीको चुक्ता पुँजी वृद्धि गरी जीवन विकास कम्पनीको चुक्ता पुँजी रु 5 अर्ब र निर्जीवन बीमा कम्पनीको चुक्ता पुँजी 2.5 अर्ब पुर्याएको छ। बीमा कम्पनीहरूको चुक्ता पुँजी वृद्धि गरी समग्रमा नेटवर्थ बढाई सो अनुरूप कम्पनीको जोखिम वहन क्षमता, कम्पनीलाई एक अर्कामा गाभिने अनुकूल वातावरण सिर्जना भई उपयुक्त सङ्ख्यामा राख्न तथा पुँजीगत आधार बलियो बनाउन, ठुलो पुँजी भएमा सेवाको लागत कम भई बीमाको पहुँच विस्तार गर्न, ठुलो पुँजी कायम गरी कम्पनीहरूबीच स्वस्थ प्रतिस्पर्धाको वातावरण तयार गर्न र जोखिममा आधारित पुँजीसँग सामञ्जस्यता हुने गरी चुक्ता पुँजी कायम गर्न पुँजी वृद्धिको निर्णय लिएको छ। अब एकदम इम्पोर्टेन्ट, यो त माथि त अब औचित्य पुष्टि गरेको छ हैन। यहाँ चाहिँ एकदम इम्पोर्टेन्ट लाइन छ। उपरोक्त अनुसारको चुक्ता पुँजी 2079 साल चैत्र मसान्तसम्म कायम गरिसक्नुपर्ने। भनेपछि अहिले 78 चैत्र छ। अब 79 चैत्रमा चाहिँ यो चुक्ता पुँजी कायम गरिसक्नुपर्ने भन्नुको अर्थ हरेक जीवन बिमा कम्पनीले 5 अर्ब र निर्जीवनले चाहिँ 2.5 अर्ब चाहिँ आगामी चैत्र मसान्तसम्म पुर्याउनु पर्ने, 1 वर्षभित्र भनेको छ। उपरोक्त समयावधिभित्र पुर्याउन नसक्ने कम्पनीले, हेर्नुहोस् है, जसले 79 चैत्र मसान्तभित्र यो 5 अर्ब र 2.5 अर्ब मिट गर्न सक्दैनन्, तिनीहरूले चाहिँ अरूकोमा गाभिएर आफ्नो अस्तित्व समाप्त पार्नुपर्छ। बिमक गाभिने तथा प्राप्ति गर्ने सम्बन्धी निर्देशिका 2076 बमोजिम हुने गरी पुँजी कायम गर्नुपर्नेछ भनिएको छ। यो कुरा स्पष्ट लेखेको छ। पहिला सुरुमा यो मर्ज एन्ड एक्विजिसन भन्दा बाहेकका विकल्प अवलम्बन गर्ने 1 वर्षभित्र, अनि त्यति गर्दा पनि पुगेन भने चाहिँ के छ त, यो मर्जमा जाने भनेको छ। भन्नुको अर्थ मर्ज एन्ड एक्विजिसन पहिलो विकल्पको रूपमा यहाँ प्रस्ट्याइएको छैन, यसलाई चाहिँ वैकल्पिक विकल्पको रूपमा मात्रै राखिएको छ। अब यहाँ अरू पनि छ, विदेशी बिमा कम्पनीको रूपमा केही व्यवस्थाहरू गरेका छ। अनि अर्को इम्पोर्टेन्ट कुरा यहाँ तल छ, कम्पनीहरूले 30 दिनभित्र, अबको 30 दिनभित्र है, यो सूचना जस्तै 12/10 छ, अब वैशाख 10 गतेभित्र आफ्नो पुँजी योजना क्यापिटल प्लान, अब हामी कसरी चाहिँ पुँजी वृद्धि गर्ने त, 2.5 अर्ब कसरी पुर्याउने, 5 अर्ब कसरी पुर्याउने भन्ने कुरा आफ्नो कार्ययोजना बोर्ड समक्ष पेश गर्नुपर्नेछ। अब बिमा कम्पनीहरूले के गर्छन् भन्दा यो महिनामा हामी यसरी पुर्याउँछौँ भनेर प्रस्ताव गर्नेछन्। यो चाहिँ एउटा कार्ययोजना, हामी बोनस दिन्छौँ, हामी यति बोनस दिँदाखेरि यति पुग्दैन, यतिको चाहिँ हामी राइट्स इस्यु गर्छौँ, अनि यतिले पनि पुगेन भने चाहिँ अनि हामी मर्जको विकल्प सोचौँला भनेर कम्पनीहरूले के गर्छन् त, अब यो चाहिँ योजना पेश गर्छन्। अब धेरै साथीहरूको मनमा के क्वेसन जागेको छ भन्दा राइट सेयर पाउँछ कि पाउँदैन त। अब यहाँ सूचनामा राइट सेयर जारी गर्न पाउने लेख्या छ कि नपाउने लेख्या छ त भन्दा केही पनि लेख्या छैन। राइट सेयर पाउने पनि लेख्या छैन, नपाउने पनि लेख्या छैन। अब दुईटै कुरा लेख्या छैन भनेपछि सम्भावना दुईटैको रह्यो। तर अब हामीले चाहिँ प्रेस विज्ञप्तिको मनसाय खिच्नु पर्यो नि त यहाँबाट। यो यसको सार संक्षेप, यसको उद्देश्य अनुरूप चाहिँ हामीले हेर्नु पर्यो यसलाई है। यहाँ के भनेको छ भन्दा यो गाभिने भनेको चाहिँ 2079 साल चैत्र मसान्तसम्म पुर्याउन सकेनन् भने मात्रै, भनेपछि अन्तिम विकल्पको रूपमा मात्रै मर्ज एन्ड एक्विजिसनलाई राखेको छ। भनेपछि अब पहिला अरू विकल्प के छन् त पेड बढाउने भन्दा, एउटा बोनस सेयर छ, अर्को राइट सेयर छ, अर्को चाहिँ फर्दर पब्लिक अफरिङ छ। 3टा विकल्प त हो, त्योभन्दा बाहेक त विकल्प छैन।
अब बोनस सेयरले अराउन्ड चाहिँ 20% औसतमा 10 देखि 20% हो भनौँ न, औसतमा झन्डै झन्डै ल 20 देखि 30% क्षमता छ भने पनि अब धेरै चुक्ता पुँजी पुग्दैन। अब यहाँ तपाईँलाई एउटा अर्को पनि मैले इमेज डाउनलोड गरेको छु। यो मैले यो आधिकारिक त मैले चेक गरेको छैन, सम्भवतः धेरै जस्तो मिल्छ जस्तै छ, इन्सुरेन्स खबरमा प्रकाशित भएको छ हैन। अब एउटा नेपाल लाइफ इन्सुरेन्सको चाहिँ अलरेडी इनफ छ, त्यही भएर यसको केही पनि गर्नु परेन भने कसैको 23% कम छ, कसैको 88% कम छ, कसैको 185% कम छ हैन। अब राष्ट्रिय बिमा कम्पनीको त 837% कम छ, अब 124% कम छ, 100% भन्दा बढी नै कम छ के धेरै जस्तोको। भनेपछि बोनस सेयरबाट सम्भव छैन भन्ने कुरा क्लियर भयो। अन्तिम विकल्प छ गाब्ने, पहिलो विकल्पबाट सम्भव छैन भनेपछि बचेको के त राइट सेयर र फर्दर पब्लिक अफरिङ। मेरो विचारमा राइट सेयरलाई छोडेर फर्दर पब्लिक अफरिङमा जान सक्दैन। किन सक्दैन भन्दा अब एउटा इन्भेस्टिङको प्रिन्सिपलले पनि के भन्छ भन्दा बहालवाला लगानीकर्ताले लगानी गर्छु भन्दा भन्दै खास अरूले गर्न पनि मिल्दैन। त्यो जहाँ पनि त्यही नियम लागू हुन्छ के, जग्गामा पनि त्यही हो। सधियारले किन्छु भन्दा भन्दै अन्त बेच्न मिल्दैन, दाजुभाइले किन्छु भन्दा भन्दै अन्त बेच्न मिल्दैन हैन। भनेपछि अहिले हाल कायम रहेकै सेयर धनीले किन्छु भन्दा भन्दै चाहिँ यता मेरो विचारमा फर्दर पब्लिक अफरिङमा चाहिँ जान सक्दैनन्। भनेपछि बच्यो त विकल्प त्यही राइट सेयर। अब मैले चाहिँ मनसाय अनुसार चाहिँ मैले राइट सेयर पाउँछ भन्ने नै मेरो बुझाइरह्यो। अब राइट सेयर दिन पर्ने हो कि होइन, नेपालमा बिमालाई पुँजी वृद्धि गर्नु आवश्यक छ कि छैन भन्ने कुरा त्यो अर्को पाटो भयो हैन। सकेसम्म त बोनस सेयरबाट पेड बढेको राम्रो, राइट सेयर पछिका दिनहरू त्यति सुखद हुँदैनन्, त्यो कुरा धेरैतिर देखिया छ। सकेसम्म त अब ट्रेडरहरूले चाहिँ के गर्ने हो भन्दा ट्रेडरहरूलाई खास राइट सेयर इम्पोर्टेन्ट होइन। हेर्नुहोस्, राइट सेयरको कारणले गर्दा जुन मूल्यमा बजार त प्रभावित हुन्छ नि त, हो त्यो जुन छाल आउँछ नि त, हो त्यो छाल चाहिँ ट्रेडरहरूलाई इम्पोर्टेन्ट हो, बजारलाई इम्पोर्टेन्ट हो हैन। अब राइट सेयर आउँदैमा त्यो हौसिनु पर्ने पनि जरुरी छैन। राइट सेयर आउँदैमा फेरि त्यो बबन्डर खतमै हुने पनि होइन। खास पुँजी वृद्धि हुन्छ, त्यसलाई चाहिँ कम्पनीहरूले इपिएसमा अनि त्यसपछि रिटर्न अन इक्विटीमा कन्भर्ट गरे भने त्यो पनि राम्रै कुरा हो। अब धेरै कम्पनीहरू राइट सेयरको कारणले गर्दा एउटा घाटाबाट चाहिँ नाफामा कन्भर्ट भएको पनि रेकर्ड छ। मैले पछिल्लो समय राइट सेयर कतिको नेपालमा बदनाम छ भन्दाखेरि अब हामीले सेकेन्डरी लेभलमा प्राइस मात्रै हेरेर भएन नि त। खास कम्पनीहरूले चाहिँ अहिलेसम्म सदुपयोग गरेकै देखिने चाहिँ 90% केसमा। अब अलिअलि कम्पनी त अब दुरुपयोगको लिस्टमा परि नै हाल्छन्। भन्नुको अर्थ अब यो अलग डिबेट हो। हेर्नुहोस्, यो चाहिँ मैले सूचना मात्रै यहाँ ल्याएको र सूचनामा आफ्नो राय मात्रै राखेको। अब राइट सेयर भन्दा बोनस सेयर राम्रो, त्यो कुरा त अभियसली तपाईँ हामी सबैलाई थाहा छ। सकेसम्म कम्पनीले नाफा गरेर हामीलाई बोनस सेयर दिए भने धेरै राम्रो। अब मर्जर एन्ड एक्विजिसनबाट भयो भने चाहिँ त्यो पनि अब कम्पनीको हिसाबले यो समग्र इन्डस्ट्रीलाई त राम्रै होला भने लगानीकर्ताको पर्सपेक्टिभबाट चाहिँ अलिकति अब भनौँ न 2.5 अर्बको दुईटा कम्पनी बनेर 5 अर्ब बन्दियो भने त हामीलाई के अर्थ भयो त? भोलि कम्पनी बलियो हुन्छ, भोलि नाफा गर्छ, त्यो एउटा दूरदर्शी पर्सपेक्टिभ भयो। अब 2.5 अर्बको कम्पनी बोनस सेयर दिएरै यदि 5 अर्ब पुगे पो हामीलाई राम्रो भयो त होइन। भनेपछि लगानीकर्ताको दृष्टिकोणबाट अल्पकालीन हिसाबले चाहिँ यो मर्जर एन्ड एक्विजिसन त्यति फ्रेन्डली चाहिँ होइन है। अब अरू कुराहरू भनेको हेर्दै जाउँ। अब यो क्यापिटल प्लान के पेश गर्दा रहेछन् इन्सुरेन्स कम्पनीहरूले, त्यसको लागि हामी यसो अप टु डेट रहँला। केही इम्पोर्टेन्ट इन्फर्मेसन आधिकारिक ढङ्गले कहीँबाट केही मैले न्युजहरूमा आयो भने म त्यसको पनि विश्लेषण गर्नेछु। अहिले चाहिँ मैले यति नै मेरो बुझाइ राखेँ साथीहरू होइन। अब भोलि सम्भावना जे पनि हुन्छ, हामी लिखित निर्णय त कार्यान्वयन नहुने देशमा अब यस्तो डिबेटेबल कुराहरू राखिदिएपछि त अब यसलाई अब आफ्नो तरिकाले व्याख्या गर्न पाइयो। मैले हेर्दाखेरि चाहिँ राइट सेयरलाई इग्नोर गरेको छैन, राइट सेयर निषेध गरेको छैन यो प्रेस विज्ञप्तिले। मेरो निष्कर्ष यही हो है त। अब राइट सेयर इग्नोर गरेको छैन, राइट सेयर को सम्भावना यो प्रेस विज्ञप्ति अनुसार देखिन्छ भनेपछि अब मार्केटमा के गर्न पर्ने हो त भन्ने कुरा त
अब हिजोकै मार्केटमा देखिसकिया छ, अब भोलिका दिनमा पनि त्यस्तै होला हैन, राम्रै हुन्छ। अब मार्केटलाई जे कारणले गर्दा उछाल आए पनि त्यसमा हामीले अपर्च्युनिटी खोज्नुपर्छ, त्यो कुरामा सचेत रहनु होला। हस् त, यो भिडियो यति नै। अब अर्को चाहिँ मैले यो अघि नै देखाइहालेँ हैन, अहिले एकचोटि अब तपाईँ यो insurancekhबर.com अनि त्यसमा न्युजहरू छ। सामाजिक सञ्जालमा यो फाइल पनि स्पष्ट रूपमा प्रष्ट रूपमा छ, एकचोटि हेर्नु होला। कुन कम्पनीमा राइट सेयरको सम्भावना छ, आयो भने त्यो पनि ख्याल गर्नु होला हैन। अब यसमा जति धेरै प्रतिशत कम छ त्यति नै गर्नु होला है त। ल, नपुग पुँजीहरू चाहिँ यहाँ थप्नुपर्ने पर्सेन्टेज हो कि यहाँ चाहिँ है। हस्, अर्को भिडियोमा फेरि भेट्छु, धन्यवाद। ख्याल गर्नु होला, मैले मेरो बुझाइ राखेको हो। मैले राइट सेयर आउँछ भनेर आउने पनि होइन, आउँदैन भनेर नआउने पनि होइन, मेरो बुझाइ मात्रै राखेको हो। मेरो बुझाइको आधारमा तपाईँले इन्भेस्टिङ ट्रेडिङको स्ट्राटेजी नबनाउनु होला। यो एउटा तपाईँको सम्पत्ति तलमाथि हुने कुरामा मैले यो कुरामा तपाईँहरूलाई सचेत गराउनै पर्छ है त। ल, धन्यवाद।